Hello and Namaste. OlizStore YouTube channel ma hajurlai swagat cha. Ma Lokesh, aaja feri feri naya product lera aayeko chu. Aajako product ma cha hamisanga Apple le bhakkhare launch gareko iPad mini. Yo iPad mini 5 ho. Yo batta ma ke auncha ra yo iPad mini kasto cha yo tapailai ma dekhauna gairaheko chu. Yo iPad mini ma unboxing garna gairahe chu. Pahila yaslai katum ba dabbalai plastic majale nikalum aba. Here they butter ramrosa, packing ramrosa. The moil as unboxing on a iPad mini, Wi Fi, my dishes upon a GBCO gold color. Ma, ooh, yo iPad mini. iPad mini plastic pack, ma, accessory. This day butter vitra charge gun like cables, this day. Kei kagajharu chan, setup guide haru, sangsangai yaneri Apple ko duita logo bhako pani auncha, ra kei kagajharu chan yo, tyastai hamisanga adapter cha, adapter ma lagaune yo plug bhayo pani, adapter jio bhayo, yeslai chai hamile yesari launu parne huncha, ra USB yaha jodera hamile iPad lai charge garchhau, iPad. अब हेर्न त्यो लागौ अब हामी यो गोल्ड कलर हो यो तीनटा कलरमा आउँछ गोल्ड स्पेस ग्रे र सिल्भरमा आज म तपाईहरुलाई चाहिँ गोल्ड देखाइराखेको छु यहाँ नि एकदम राम्रो कलर छ गोल्ड अगाडि पटी सेतो पछाडी पटी गोल्ड यहाँ हामीसँग लाइटिङ पोर्टबाट चार्ज गर्ने छ यसमा लाइट Type C आवला बने को थियो तर Type C होइन रहेछ lighting है रहेछ lighting port दुईटा speaker को port त्यस्तै यहाँ माथि camera home button touch ID सबै यसैले काम गर्छ plus camera अहिलेको camera 8 megapixel को छ volume up down गर्ने बटनहरु Apple को राम्रो logo iPad यहाँ लेखेको छ भने यहाँ सानो पाल microphone को लागि छ र यहाँ नेरि हाम्रो हेडफोन राख्नलाई हेडफोन ज्याक गर्ने पोर्ट पनि छ र यहाँ पावर पॉइंट यहाँ पावर बटन भयो यही हो iPad mini 5 अहिले Apple को A12 बाइनरी चिप्स न्यूरल इन्जिन छ भने यसमा यो चाहिँ ट्रु टोन रेटिना डिस्प्ले हो 7.9 इन्चको हुन्छ यो यसलाई म अन गर्छु यहाँ हेलो भनेर आयो हेलो भने आइपिसी अब हामीले यहाँ प्रेस गर्छौं अब हाम्रो ल्याङ्ग्वेज इंग्लिश छ English Mazana Bami, Abo Ami Nepal Bokulega Dakiri of Esma Nepal Select Gornupori Abo Nepal Select Gorsum Set up manually, sir Network Jorsum Network Jorepusi, Wi Fi password, Alipusi, Slamai Kuragar, Ami Ali, Ongono Soxum Oiliko iPad Mini Cook Hus, Bishesta Case of Bunny Yo Esku Engine Egdom Ramosa Bionic A12 chips, Urabo Speed Engine Bio This day you see two tone retina display, sir 7.9 इन्च मा र यसपाली एकदमै एकदमै खास कुरा यसमा चाहिँ हामी एप्पल पेन्सिल चलाउन सक्छौं एप्पल पेन्सिल जुन हामी आइप्याड प्रो मा पहिला हामी युज गर्थ्यौं त्यही पेन्सिल हामी यसमा युज गर्न सक्छौं त चाहिँ एप्पल पेन्सिल चाहिँ फर्स्ट जेनेरेसन वाला युज गर्न सकिन्छौं हामी जुन चाहिँ हाम्रो पहिलाको आइप्याड प्रो अनि अहिले रेगुलर आइप्याड र जुन 10.5 इन्च वालाको आइप्याड प्रो मा जुन युज हुने पेन्सिल सेम फर्स्ट जेनेरेसन वाला एप्पल पेन्सिल यसमा युज हुन्छ र त्यस्तै अहिले अहिले हामीसँग Apple Pencil को replacement अहिले हामीसँग अर्को एउटा pencil पनि छ यो SwitchEasy भन्ने कम्पनीको हो एला EasyPencil भन्छ यो EasyPencil चाहिँ यस्तो छ यो यहाँ चाहिँ power button यहाँ नेरि छ यो power button अन गरेपछि यसलाई हामीले ब्लूटूथ पनि कनेक्सन गर्न पर्दैन डाइरेक्ट क्यामेरा चलाउन सकिन्छ यसलाई हामीले डाइरेक्ट प्ले हो power on गरेपछि चल्छ र यो चाहिँ normally हामीले जुन pencil चाहिँ हामी Apple Pencil चाहिँ हामी normally Drawing को लागि या एकदम design को लागि किन्थ्यौं भने अब त्यो बराबरको काम यसले गर्न सक्छ र साधारण नोट गर्न नोट बनाउन जे गर्नको लागि पनि यो पेन्सिल हामी युज गर्न सक्छौं जसले गर्दाखेरि यो पेन्सिलको कस्ट चाहिँ एकदमै सस्तो छ नर्मल अरुको पेन्सिल हामीले किन्नु पर्यो भने अराउन्ड 16000 जति खर्च गर्नु पर्छ भने यो पेन्सिल जम्मा 5200 रुपैयाँमा आउँछ जसले गर्दाखेरि जुन एप्पल पेन्सिलले जुन गर्ने काम छ अलमोस्ट सबै काम यो पेन्सिलले गर्छ र यो दुईटा कलरमा आउँछ सिल्भर र ब्ल्याकमा तपाईले हेर्नु भयो भने हुन्छ यहाँ म चलाइराखेको छु फाइमा हामी इन्टरनेट अब जोडौ यसलाई यसरी मजाले चलाउन मिल्छ
यसरी जे पनि चलाउन मिल्छ हामीले यसरी यो पेन्सिलको माध्यमबाट हामी मजाले चलाउन सक्छौँ यस. यो थियो आज आइप्याड मिनी फाइभको अनबक्सिङ र यो बट्टाभित्र के आउँछ र यो आइप्याड कस्तो छ भने हजुरलाई देखाएँ र यो हाम्रो स्टोरमा आइसकेको छ. योभन्दा बढी जानकारी लिनु पऱ्यो भने हजुरले हाम्रो अनलाइन स्टोर या हाम्रो स्टोर भिजिट गर्न सक्नुहुनेछ र यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो यसको लागि हजुरलाई धेरै धन्यवाद र यस्तै नयाँ प्रोडक्टहरू हामी लिएर आउने नै छौँ. तबसम्मको लागि म बिदा चाहन्छु. नमस्ते.